टर्निङ पोइन्ट भनेर भनेको छ. अब युट्युबको लागि मेरो लागि चाहिँ टर्निङ पोइन्ट अहिलेसम्म आएको छैन है. फाइभ के भइसक्यो स्टिल अब त्यस्तै अब पुरै के भन्छ कछुवाको तालमा चलिरहेको छौँ. अब हेरौँ टर्निङ पोइन्ट आयो भने यही च्यानलबाट दिस इज माई टर्निङ पोइन्ट भनेर हामी एउटा भिडियो बनाउँछौँ होइन. सो थ्याङ्क यू फर यर कमेन्ट एमआरएस ब्लग्स. भाइले फ्रेन्ड कमेन्ट गरे हियर इज माई फेभरेट ब्रदरको क्वेसन आएको छ रोजल विष्ट. च्यानल र लाइफको फ्युचरको प्लान के छ भनेर भन्नुभएको छ. तपाईँको फर्स्ट ब्लगको एक्सपिरियन्स भन्नुहोस्, ब्लगिङले तपाईँको लाइफमा के एडभान्सेस ल्याएको छ भन्ने खालको क्वेसन गर्नुभएको छ. सो मेरो च्यानल र लाइफको फ्युचर, मेरो च्यानलको फ्युचर, लाइफको फ्युचर भनेको लाइफको त स्ट्रगल चलि नै रहेको छ र यो मान्छे जबसम्म यो धरतीमा हुन्छ नि स्ट्रगल त भइ नै राख्छ, स्ट्रगल गर्नै पर्छ. अब च्यानलको भनेको चाहिँ च्यानललाई चाहिँ अलिकति एडभान्स रूपमा लग्ने मेरो चाहना छ. अब 10K पहिला पुऱ्याउँ अनि अलिकति के भन्छ भ्युवर्सहरूलाई पनि अलिकति मोटिभ गरौँ अनि भ्युवर्सहरू पनि यो च्यानलमा अझै मजाले आओस्. त्यहाँदेखि चाहिँ हामी लगभग डकुमेन्ट्री टाइपको चाहिँ भिडियोजहरू बनाउने, नेपालको र र चिजहरू देखाउने होइन, त्यस्तै खालको बुझ्नुभयो होला. लाइक ब्लगलाई पनि एउटा नेक्स्ट लेभलमा पुऱ्याउने भन्ने चाहिँ इच्छा छ. त्यो मैले सोचेको जस्तो काम गर्नु पाएको छैन किनकि मेरो भ्युवर्स तल छ नि त. अनि हामीले इफोर्ट लगाएर त्यति बनायो भने पनि गेन नहुनुसक्छ त्यो अनुसारको भ्युवर्स. तर मान्छेले के भन्छ भने पहिला काम गर्ने होइन भ्युवर्स आउँछ भनेर भन्छ. तर मेरो लेभलको भ्युवर्सको लागि चाहिँ अहिले ठिकै छ भिडियो. अब चाँडैभन्दा चाँडै त्यो कामहरू पनि गर्छु. तर कस्तो हुन्छ भने युट्युबले पनि सस्टेन हुनु पऱ्यो क्या. हामी टन्नै पैसा लगाइदिन्छ अनि त्यो अनुसारको हामीसँग रेभेन्यू आएन अथवा स्पोन्सरसिप आएन भने चाहिँ त्यो लेभलको भिडियो बनाउनु अलिकति गाह्रै हुन्छ. सो होप अब आउने फ्युचरमा राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँहरूले यो च्यानलमा आउनु हेर्न पाउनुहुन्छ. अभियसली हेर्न पाउनुहुन्छ, डोन्ट किन यसो दाइले. सो हियर इज एनदर कमेन्ट होइन, यो चाहिँ रियाक्सन छ एलजे लामा भाइकोबाट. लभ हर्सेक. सो नेक्स्ट क्वेसन भनेको चाहिँ छ हाम्रो मिस्टर बाइक क्लसले. अब स्पेलिङ यो के हो, यो प्रोनाउन्सिएसन के हो, यो इनकरेक्ट भयो भने करेक्सन गर्नु होला ल, त्यसमा चाहिँ एकदम माफी माग्छु. तपाईँको फ्यामिलीलाई तपाईँको युट्युब गर्नुहुन्छ हुन्न भनेर थाहा छ कि छैन अनि फर्स्ट रियाक्सन के हो भनेर सोध्नुभएको छ. मेरो नजिकको मान्छेहरू सबैलाई मैले युट्युब गर्छ भनेर थाहा छ अनि दे आर ह्याप्पी होइन, अनि उनीहरू एकदम मलाई मोटिभेट गर्छ होइन. अनि स्पेसल पर्सनहरूले तपाईँलाई मोटिभेट गरेकै कारणले गर्दाखेरि आजसम्म पनि तपाईँहरू चाहिँ युट्युबमा भिडियो हाल्नुहुन्छ, यो कुरा चाहिँ याद राख्नु. अनि मैले युट्युबमा भिडियो हाल्छु भनेर मलाई मेरो भाइहरूलाई पनि थाहा छ अनि मेरो आमालाई पनि थाहा छ. स्पेसल मेरो आमा सब्सक्राइबर हो अनि मलाई चाहिँ लङ राइडहरू जाँदाखेरि अथवा भिडियो मेकिङमा मेरो आमाले एकदम हेल्प गर्नुहुन्छ. रोक्नुहुन्न जोस् बनाओस् भनेर भन्नुहुन्छ नि, हेर्नु पनि हुन्छ. सौरभ बस्ती दाइ तपाईँको फ्युचर राम्रो छ, किप गोइङ आई मर्जावा. सो होप फर गुड. अब यो च्यानल चाहिँ चाँडैभन्दा चाँडै इस्ट नेपालबाट चाहिँ एकदम खत्रै च्यानल होस् अनि जसले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ जुन एक्सपेक्टेसन गरेको छ नि त्यो लेभलको भिडियोहरू आओस्. अनि अर्को छ भनेको रोजन गेमिङ. मेरो च्यानलमा सबैभन्दा धेरै सुपर च्याट गर्ने मेरो भाइ. मेरो क्वेसन भनेको भाइ मेरो 1K भ्युज कहिले पुग्छ भनेर भनेको छ. अभियसली पुग्छ भोलि पछि यही च्यानलबाट गर्व साउट आउट हान्ने. र अनि एकातिर रोजन भाइको गेमिङ च्यानल, यता एकातिर भाइको ब्लगिङ कम्बिनेसन हानिदिनुपर्छ, कम्बाइन हान्नुपर्छ, खत्रै ब्लग हान्नुपर्छ. अब अरू भनेको चाहिँ जिएस ब्लगले गर्नुभएको छ. मुस्ताङ राइड कहिले गर्ने हो? मुस्ताङ राइड म एक्लै गर्छु, तिमी पनि त हुन्छ होला, तिमीलाई थाहा होला कहिले गर्ने भनेर. तर अलिकति फ्युल ट्याङ्क चाहिँ ठुलो भएको बाइक लिने अनि गर्ने. तर तिमीले भनेको होइन स्पोन्सरसिप लिन नजाने भनेर. सो अब राम्रो स्पोन्सरसिप आयो भने चाहिँ हामी डेफिनेटली मुस्ताङ राइड गर्छौँ, जसमा चाहिँ जिएस ब्लग आफै पनि हुन्छ, म हुन्छु, बम्जन हुन्छ अनि लट्स अफ अरू हाम्रो टिम मेम्बरहरू हुन्छ. सो अर्को क्वेसन छ भनेको सुमी वान एम ब्लग्सबाट. अनि उहाँको क्वेसन चाहिँ छ भनेको हजुरको 1-1 च्यानल टिम मेम्बरसँग भिडियो कहिले हेर्न पाउने अनि 1-1 च्यानल कसले चलाउँदैछ अनि हजुरको एडिटिङ र कलरको बारेमा भनिदिनु. अब मेन भनेको चाहिँ 1-1 च्यानलको मेम्बरसँग लगभग अब अस्ति पनि आइरहेको थियो भाइहरूसँग छुट्टो मुट्टो चाहिँ ब्लग आउँछ, तर प्रपर ब्लग चाहिँ हाम्रो जुन टिमको कमब्याकवाला एकदम धासुवाला ब्लग चाहिँ आएको छैन. त्यो चाँडैभन्दा चाँडै गर्छौँ. अलिकति केटाहरूको वेट छ क्या, त्यो वेटलाई आफ्नो च्यानलमा ल्याउनु पनि अलिकति च्यानल पनि त वेट हुनु पऱ्यो नि त. केटाहरू आएर मात्र भएन नि त, केटाहरूको एकदम पावरफुल कमब्याक हुनु पऱ्यो. त्यही कारणले पहिला च्यानल ग्रो गर्नु पऱ्यो अनि उहाँहरूको कमब्याक पनि मजा आउँछ क्या. केटाहरू त आउँछ नि, दाजु भनेपछि जहिले पनि आउँछ अनि म पनि उनीहरू भनेपछि जहिले पनि जान्छु. हामी बिहान द सिन यस्तो छौँ क्या. तर अब त्यो बाइक चाहिँ अब तपाईँहरूले मेरो ब्लगमा चाहिँ त्यति देख्नुहुन्न, किनकि मलाई मेरो भाइहरू आउँदाखेरि यो च्यानलको पनि कमसेकम रौनक बढेको होस् र मेरो भाइहरू आउँदाखेरि त्यसमा फेरि चार चान्द लागोस् भन्ने खालको चाहिँ हुन्छ क्या. त्यही भएर मैले सानो छ च्यानल, त्यही भएर पनि भाइहरूलाई ल्याएको छुइनँ. आफूलाई कस्तो लाग्छ क्या. त्यो एडिटिङ र कलरको बारेमा भन्नु पऱ्यो भने चाहिँ म फाइनल कट प्रो चलाउँछु होइन, अनि त्यो चाहिँ म्याकमा मात्र चल्छ.
अनि होमवर्कले लेख्नु भएको छ. अर्को नेक्स्ट क्वेसन चाहिँ दाइ प्यासनलाई फलो गर्नु ठिक छ कि फ्यामिली प्रब्लम बुझेर विदेश गर्नु ठिक हुन्छ अनुभव पार्टनर्स दाई भनेर यस्तो क्वेसन गर्नुभएको छ कि यो चाहिँ अब हटपछि नै क्वेसन छ. अनि यसको बारेमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने प्यासन भनेको एउटा प्यासन हबी हरेक मान्छेमा हुन्छ. म पहिला विदेशै गएर आएको मान्छे हो, 2 वर्ष म विदेश गएँ. त्यसको बारेमा कुनै दिन स्टोरी बनाउँला, स्ट्रगल गरेर आएको. अनि कस्तो हुन्छ भने चाहिँ तपाईँलाई मेरो लाइभ च्याट हेरेको छ भने त सबैलाई कतिलाई त थाहा छ मेरो बारेमा, होइन? लाइभ च्याट हेरेको छैन भने चाहिँ लाइभ स्ट्रिमिङ हेरेको छैन भने थाहा हुँदैन. अनि सबैभन्दा पहिला भने चाहिँ कस्तो हुन्छ भने सबैभन्दा ठुलो कुरो भनेको तपाईँ सस्टेनै हुनुपर्छ क्या, तपाईँसँग पैसै हुनुपर्छ अलिकति, अनि मात्र हामीले हबीलाई फलो गर्ने हो क्या, नभए गाह्रो हुन्छ क्या. मैले अहिले यो भिडियो बनाउनुको लागि बाइक चढेर आएँ. बाइकलाई पेट्रोल चाहिन्छ, जानु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, लाइन चाहिन्छ, इन्टरनेट चाहिन्छ. अनि त्यही भनेर पहिला चाहिँ आफू चाहिँ अलिकति सस्टेनेबल हुने, अनि त्यस पछाडि मात्र हामीले आफ्नो प्यासनलाई फलो गर्न सकिन्छ. अनि अर्को कुरा भनेको काम भनेको विदेशी नै भनेको कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ नेपालमै गर्न सक्नुहुन्छ भने इट्स ओके, नेपालमा गर्न सक्नुहुन्न भएन भने विदेश जानुहोस्, सिप सिक्नुहोस्, आर्थिक रूपमा सफल हुनुहोस् र त्यो चाहिँ नेपालमा आएर इम्प्लिमेन्ट गर्नुहोस् जसरी हामीले गरिराखेको छौँ. अनि त्यही कुरा हो. अनि अर्को कुरा भनेको त्यही काम बावजुद तपाईँ 2 घन्टा निकाल्नुहोस् जुन चाहिँ तपाईँलाई आफ्नो जुन मनमा लागेको छ, जे गर्न चाहनुहुन्छ त्यो 2 घन्टा चाहिँ त्यसमा व्यतीत गर्नुहोस्. अनि त्यो 2 घन्टाले पनि तपाईँको जिन्दगीमा चाहिँ इम्प्याक्ट आओस् क्या, चेन्ज आओस्. त्यही हो मेन कुरा भनेको. तपाईँले भन्नु मैले भन्नु खोजेको कुरा बुझ्नुभयो होला, मैले यति नै बुझाउनु सकेँ. सो अरू के क्वेसन छ भनेको छ, हाङ्ग्रिम ब्लगले भन्नुभएको छ अपकमिङ प्लानहरू त युट्युबमा भनेको. अब नेक्स्ट भनेको त्यही हो, मेरो डकुमेन्ट्री टाइपकै भिडियोहरू बनाउने चाहिँ नेक्स्ट प्लान छ. अलिकति स्टोरीहरू गरेर त्यसलाई स्पोन्सरसिपहरू खोज्दैछु. अब हाम्रो भ्युज चाहिँ भन्नाले नर्मल एउटा ठिक्कको लेभलको छ, हामी सानो फ्यामिली छ, तर पनि हामीलाई त्यो भिडियो सुट हुने जेलसम्मको लागि स्पोन्सरसिप पायो भने चाहिँ अब लगभग डकुमेन्ट्री टाइपकै ब्लगहरू चाहिँ म गर्न चाहन्छु. तर त्यो बिचमा चाहिँ हामीले च्यानललाई ग्याप नहोस्, ग्रोमा कम नहोस् भनेर ब्लगहरू चाहिँ आइराखेको हुन्छ. नर्मल टिपिकल हाम्रो लाइफ स्टाइल खालको ब्लगहरू चाहिँ प्रवीण भाइले लेख्नुभएको छ ब्युटिफुल सर्ट्स भनेर. अनि बाइक इन्फर्मर भनेर भन्नुभएको छ, उहाँ चाहिँ भाइ भनेको रोशन भाइ हुनुहुन्छ इन्डियाबाट. दाइ इन्डिया कहिले आउने तपाईँ एन्ड आई वान राइड विथ यु इन अल नेपाल राइड भनेर भन्नुभएको छ. डेफिनेटली अब हामी लकडाउनहरू, भाइ चाहिँ लकडाउनभन्दा अगाडि आएको थियो, हामी भेट पनि भएको थियो, राम्रो कुराहरू पनि भइसक्यो है. अनि भाइ चाहिँ अब लकडाउन पछाडि नेपाल आयो भने हामी राइड गर्छौँ डेफिनेटली. अनि मेरो इन्डियाको राइड पनि भाइले अर्गनाइज गर्दैछ. यो कोभिडको केसेसहरू सबै सल्भ भयो भने हामी डेफिनेटली इन्डियाको आसामसम्मको राइड गर्छौँ. स्पेसली आसाम मेरो मामला हो, त्यसमा राइड गर्छौँ. भाइले सबै एरेन्ज गरिदिँदैछ, त्यो चाहिँ अब त्यो कुरा भनिदिइहालेँ. अनि राउन्डको प्राइस कति हो दाइ? लभ हम्तापले जुन बिग फ्यान दाइ भनेको अनुर भाइले भन्नुभएको छ. भाइ मैले ड्रोन ल्याएको भनेको चाहिँ 55,000 हो, युज ड्रोन हो, मेरो साथीको हो है, 55,000 ल्याएको. यसको मार्केट प्राइस भनेको मेरो लगभग 65,000 छ, मैले 55,000 लिएर आएको. अनि ल आजको लागि चाहिँ क्वेसनहरू यति नै रहेछ. थ्याङ्क यू सो मच. अनि अब राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो, होप तपाईँहरूको सबैको म्यासेज चाहिँ मैले पढेँ होला. कुनै कुरा छुट्यो भने नेक्स्ट अब कुनै पनि टाइममा म तपाईँहरूको म्यासेजको चाहिँ अथवा क्वेसनको चाहिँ एन्सर दिन चाहन्छु. अनि डो नट फर्गेट टु सब्सक्राइब दिस च्यानल. नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने साथीभाइलाई सेयर गरिदिनुहोस्. राम्रो राम्रो कन्टेन्टहरू निकाल्नुपर्छ. आजको लागि जियो इज साइनिङ आउट. जय नेपाल. खेलाउने उडाउन आउँछ साँच्चै? कति माथिसम्म उडाउँछौ? अनि यो मैले तिमीलाई दिएँ भने तिमीले मलाई चाहिँ के दिन्छौ भन त?
मैले तिमीलाई यो दिएँ हैन अनि तिमीले त के दिनु पर्यो मलाई के दिन्छौ भन त पैसा पैसा अरे तिम्रो नाम छिटो यहाँ सक्षम सक्षम कहाँ पढ्छौ खै कता यता आऊ यता आऊ यता आऊ यताबाट देखिन्छ ल सक्षम कता पढ्छौ पढ्छौ कि पढ्दैनौ भन पर्सी पढ्छौ किन त्यतिकै अनि मुख किन नदुखो त्यस्तो लेख्र लेख्र लुगा भिजेको छ अनि मुख धुनुको लागि लुगा भिज्नुपर्छ त ल बाई बाई गरिदेऊ अनि सबैलाई भन दाइको भिडियो हेर्नु भनेर मलाई माया गर्नुहुन्छ भने लाइक गरिदिनु बाई बाई सक्षम